बनाएर साथ होइन यार आज आया भोलि टाका हो का यस्तै छ बैरागी जिन्दगी आज आया भोलि टाका हो का यस्तै छ बैरागी जिन्दगी बन्छ घुम्न जाऊँ घुम्न डुली खेल जिन्दगीमा सनम माया नै सबै थोक घुम्न जाऊँ घुम्न डुली खेल जिन्दगीमा सनम माया नै सबै थोक आज 2082 साल कार्तिक गतेको दिन बुढाबुढी यसो टाइम पास जस्तै साँगाको शिव देवताको दर्शन गर्न आएको हो। यही बेलामा हल्का भिडियो गरौँ कि भन्ने डर लागेर हल्का 14-15 वर्षको जवानी कतै फर्केको त होइन भन्ने जस्तो अनुभव लागेको छ। फर्किनु त के फर्किन्थ्यो, अब उमेरले डाँडा काटिसक्यो। तैपनि बुढाबुढीको हल्का मनोरञ्जनको लागि यहाँ घुम्न आएको छ। साथै यता हाम्रो बहिनी पनि एकजना बहिनी दर्शक हुनुहुन्छ। मलाई लाग्छ उहाँ चाहिँ यहाँको स्थानीय वासी नै जस्तो लाग्छ। त्यसैले अब हल्का माथि शिव देवताको दर्शन गर्दै बिस्तारै सिधी झर्दै अब तलतिर ओर्लिरहेको छु। बाँकी अब गन्तव्य त लास्ट अलिकति तलसम्म छ। तैपनि हल्का यहाँ एकछिन आरामदायी यो पिपलको छारीमा हल्का थकाइ महसुस लागेको कारणले एकछिन म आराम गर्न गइरहेको छु। अब बाँकी चाहिँ अब नमरी बाँचे कालले साँचे, फेरि अर्को साल यही समय र यही गते यही बारको दिन फेरि यो शिव देवताको दर्शन गर्न आउने बाचा सहित अहिलेलाई यो मेरो कर्तव्यलाई बन्द गर्नुहोस् भन्ने म अनुरोध गर्न गइरहेको छु। हस्त धन्यवाद।